मिनासम्म कोनिचिवा आज हामीले ल्याएका छौँ लेसन 33 है। लेसन 33 मा चाहिँ बुझ्नुपर्ने कुराहरू के छ भने चाहिँ यसमा चाहिँ पह भन्नेवाला फर्म छ र यसको मिनिङ के हो भन्नेवाला फर्महरू छ हैन। यसको अर्थ के हो, यो के भनेर लेखिया छ, यो के भनेर पढिन्छ। अन्त अर्को चाहिँ यो कुरा त्यहाँसम्म चाहिँ पुर्याइदिनु हुन्न त, केही मेसेज चाहिँ अर्को मान्छेसम्म पुर्याइदिनु हुन्न त भन्ने कुरा चाहिँ छ यसमा चाहिँ है। ठीक छ ल, यति मात्र कुराहरू हो। अब बाइक कुराहरू चाहिँ अगाडि हेरौँ है त। ठीक छ ल, सुरुमा हेरौँ रेन्सु बी है। रेन्सु बी यो भिडियो चाहिँ तपाईहरुले चाहिँ आफ्नो साथीहरुलाई पनि शेयर गरेर चाहिँ हेल्प गरिदिनु होला है त। ल यति मात्रै मेरो चाहिँ तपाईहरुसँग आग्रह है, बाइक कुराहरू चिल गर्नुस्। ल सुरुमा हेरौँ के छ, त्यहाँ दिएको वर्डहरूलाई चाहिँ हामीले चाहिँ के गर्ने, सर्ट फर्ममा लाने। यो भने कस्तो भन्दाखेरि त्यो कुदासाईको अझै चाहिँ एकदम लो पोइन्ट है। जस्तै हामीले चाहिँ यो काम गरिदिनुस् भन्दाखेरि यो काम गर भने जस्तो है। ठीक छ, त्यही भएर यो वर्डहरू युज गर्दाखेरि अलिकति चाहिँ रेस्पेक्ट नगरे नि हुने टाइपको मान्छेहरूलाई मात्रै युज गर्ने है त। ल सुरुमा 1 नम्बरमा बुकमा हेरौँ के लेखेको छ, हासिरिमास, हासिरिमासलाई हासिरे दुगुर भनेको है। 2 मा के छ, इकिमास इके, लास्टको ई साउन्डलाई चाहिँ ए साउन्डमा लाने हो है। यो चाहिँ 3 मा हेरौँ के छ, 3 मा छ मोदोरिमास मोदोरे। ठीक छ, फर्की भनेको दुगुर जा फर्की भनेको है। ठीक छ, 4 मा के छ, तोमेमास रोक्छु तोमेरो। ठीक छ, ग्रुप 1 लाई चाहिँ ई साउन्डलाई ए साउन्ड लाने, ग्रुप 2 लाई चाहिँ ओ साउन्डमा लाने है त। लास्टमा चाहिँ रो छोड्ने है। अनि ग्रुप 3 मा किमासलाई कोही सिमासलाई सिरो। ठीक छ ल, अर्को हेरौँ 2 नम्बरमा यहाँ चित्रहरू दिएको छ, चित्र अनुसार एक्सप्लेन गर्नु पर्यो है। यहाँ के गरेछ, पौडिन मनाई लेखेको छ हैन, इन्टु गरे नि त हो। पौडिन यहाँ चाहिँ रुखमा चढ्न मनाई, यहाँ चाहिँ यो फाल्न चाहिँ मनाई हैन त। ल अब यसलाई के गर्नु पर्यो, ओयोगी मासलाई ओयोगु ना। ठीक छ, डिक्सनरी फर्ममा लाने, लास्टमा चाहिँ ना जोड्ने, त्यति मात्रै हो। ओयोगी मासलाई ओयोगु हो नि त हैन, ओयोगु ना नपौडी। 2 मा के छ, नोबोरु ना, नोबोरी मासलाई नोबोरु अनि ना नचढ भनेको है, नचढ भनेको। अर्को 3 मा के छ, सुतेमास ग्रुप 2 सुतेरु है। यो चाहिँ भयो डिक्सनरी फर्म, लास्टमा ना थपेको सुतेरु ना नफाल। ठीक छ ल, यो पनि सकिन्छ, खासै केही छैन। अर्को हेरौँ 3 नम्बरमा है। 3 नम्बरमा के छ, ल यहाँ चाहिँ के लेखा छ भन्ने कुरा, यहाँ कोसियो लेखा छ, यहाँ देगुची लेखा छ, यहाँ किन एन लेखेको छ हैन त। ठीक छ ल, सुरुमा 1 नम्बरमा हेरौँ के छ, एक्जाम्पल बुकमै हेर्नु है। सोकोनी कोसियो तो खाइते आरिमास, सोकोनी कोसियो तो खाइते आरिमास। त्यहाँ कोसियो भनेर लेखिएको छ भने है, त्यहाँ बिग्रेको छ भनेर लेखिएको छ, तर कोसियो भनेर लेखिएको छ भन्नु पर्ने थियो। खासमा चाहिँ बिग्रेको छ, कोसियो भनेको चाहिँ बिग्रिनु है त। ल अर्को 2 नम्बरमा के छ है, सोकोनी देगुचियो खाइते आरिमास है। सोकोनी देगुचियो खाइते आरिमास, त्यहाँ निस्कने ढोका भनेर लेखिएको छ, देगुची चाहिँ लेखिएको छ भनेको है त। ल अर्को 3 मा के छ, सोकोनी किन एन तो खाइते आरिमास है। सोकोनी किन एन तो खाइते आरिमास। ठीक छ, त्यहाँ चाहिँ किन एन भनेर लेखिएको छ, त्यहाँ धुम्रपान मनाइ छ भनेर लेखिएको छ। ठीक छ हैन त। अर्को नेक्स्ट तलपट्टि हेरौँ 4 नम्बर है। 4 नम्बरमा के छ, ल त्यहाँ चाहिँ यसको के भन्न पढिन्छ भन्न पर्ने, अनि त्यो भन्न पढिन्छ भन्न पर्यो है त। ठीक छ, यहाँ के लेखा छ है, यो या कुसेकी भन्ने लेखा छ हैन त। यो के हो, हिजो गुची, यो के हो है, जिदो हाम्बाइकी। ठीक छ, अब यो कुराहरू चाहिँ गर्नु पर्यो। 1 नम्बरमा हेरौँ के छ, कोरेवा नान्तो योमी मास्का, यो के भनेर पढिन्छ, कोरेवा नान्तो योमी मास्का, यो के भनेर पढिन्छ। अनि यो या कुसेकी तो योमी मास, यो या कुसेकी तो योमी मास, बुक सिट भनेर पढिन्छ। यो या कुसेकी भनेको चाहिँ बुक गरिएको सिट है त। ल अर्को 2 नम्बरमा हेरौँ के छ, कोरेवा नान्तो योमी मास्का, यो सबै क्वेसन एउटै भइहाल्यो। कोरेवा नान्तो योमी मास्का, यो के भनेर पढिन्छ, अनि आन्सर के भन्नु पर्यो, हिजो गुची तो योमी मास है। हिजो गुची तो योमी मास, हिजो गुची तो योमी मास, आपतकालीन ढोका भनेर पढिन्छ, आपतकालीन ढोका भनेर पढिन्छ। अर्को 3 नम्बरमा हेरौँ के छ, कोरेवा नान्तो योमी मास्का है। यो यसलाई के भनेर पढिन्छ, कोरेवा नान्तो योमी मास्का, यो के भनेर पढिन्छ। अनि जिदो हाम्बाइकी तो योमी मास है, जिदो हाम्बाइकी भनेर पढिन्छ। जिदो हाम्बाइकी भने के हो, त्यो चाहिँ जुसहरू अथवा अरू केही वस्तु त्यो भित्र चाहिँ राखिया छ हैन। जस्तै यो चाहिँ त्यो के भन्छ यसलाई, जिदो हाम्बाइकी अटोमेटिक भेन्डिङ मेसिन हैन। यसमा के जुसहरू हुन्छ हैन, तातो कुरा चिसो कुराहरू हुन्छ। अनि यहाँबाट पैसा हालेर अनि यो चाहिँ अचाट्यो भने चाहिँ यो चाहिँ निस्किन्छ के,
है यसलाई जिदो हाम्बाइकी भन्छ है त धेरै जसलाई थाहा छ तर पनि भन्दिएको है त ठिक छ जिदो हाम्बाइकी तो योमिमास जिदो हाम्बाइकी भनेर पढिन्छ ल अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा है 5 नम्बर पछाडि फर्काउनु भन्छ के छ है ल अनि यहाँ चाहिँ यस्तो एउटा छ अनि यहाँ चाहिँ यस्तो गरेर आधा चाहिँ यस्तो छ है ठीक छ ल सुरुमा हेरौँ 1 नम्बरमा यो चाहिँ नछिर भन्ने संकेत हो यो चाहिँ ध्यान देऊ भन्ने अर्थ हो हैन संकेत हो यो चाहिँ नरोक्नुस् भन्ने अर्थ हो अनि यो चाहिँ बिस्तारै जाऊ भन्ने अर्थ है त ठीक छ ल सुरुमा 1 नम्बर एक्जाम्पल बुकमा हेरौँ हामीले 1 नम्बर हेरौँ सिधै के छ अरे वा दौ यु इमी देशका अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो उ त्यो के भन्ने अर्थ हो हाइरु ना तो यु इमी देश हाइरु है हाइरिमासको हाइरु ना तो यु इमी देश है नपस भन्ने अर्थ हो हाइरु ना तो यु इमी देश नपस भन्ने अर्थ हो 2 नम्बरमा हेरौँ के छ क्वेशन सबैको एउटै भइहाल्यो है अरे वा दौ यु इमी देशका अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो भनेको हैन अनि चुई सिमासलाई सिरो बनाएको है त चुई सिरो तो यु इमी देश है चुई सिरो तो यु इमी देश ध्यान देऊ भन्ने अर्थ हो ध्यान देऊ भन्ने अर्थ हो अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ अरे वा दौ यु इमी देशका अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो अनि के भन्नु पर्यो कुरुमाओ तोमेरु ना तो यु इमी देश कुरुमाओ तोमेरु ना तो यु इमी देश कार नरक भन्ने अर्थ हो नरक अथवा कार पनि अरु पनि कुरा है ठीक छ केही पनि कुरा चाहिँ नरक भन्ने अर्थ हो भनेको है त ल अर्को 4 नम्बरमा हेरौँ के छ अरे वा दौ यु इमी देशका अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो अनि युक्कुरी इकिमासलाई के बनाएको इके तो यु इमी देश भनेर भन्ने अर्थ हो युक्कुरी इके तो यु इमी देश बिस्तारै जा भन्ने अर्थ हो बिस्तारै जा भन्ने अर्थ हो सकिन्छ है त अर्को नेक्स्ट हेरौँ 6 नम्बर है 6 नम्बरमा के छ है त्यहाँ भएको कुरा चाहिँ यसको के अर्थ हो भनेर भन्न पर्यो अनि त्यो चाहिँ देख्नु पर्यो है त यो के हो मुर्यो भने के हो फ्री ठीक छ यहाँ के लेखेको छ सियौ चु लेखेको छ हैन सियौ चु प्रयोग भइरहेको छ भन्नु भनेको है अर्को यहाँ के छ यहाँ चाहिँ ताची इरी किन्सी भनेर लेखेको छ हैन यो ताची इरी किन्सी भनेर लेखेको छ यो के छ यहाँ लेखेको छ किकेन है ठीक छ यो भनेको खतरा छ भनेको पोइजनहरुलाई चाहिँ यस्तो लेख्छ है त ल खतरा भनेको 1 नम्बरमा हेरौँ के छ अरे वा दौ यु इमी देशका सबै क्वेशन एउटै हुन्छ है अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो अनि यहाँ के भन्ने ओकाने ओ हारावा नाकुतेमो ए तो यु इमी देश ओकाने ओ हारावा नाकुतेमो ए तो यु इमी देश भनेको पैसा नतिरे पनि हुन्छ भन्ने अर्थ हो पैसा नतिरे पनि हुन्छ भन्ने अर्थ हो है त अर्को 2 नम्बरमा हेरौँ के छ अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो भनेको है त ठीक छ इमा चुकात्ते इरु तो यु इमी देश है यो भने के हो सियौ चु भनेको के पनि कुरा गरिरहेको अवस्था है त त्यो भित्रै छ भनेको है सियौ भनेको प्रयोग भइरहेको ठीक छ इमा चुकात्ते इरु तो यु इमी देश अहिले प्रयोग गरिरहेको छ भन्ने अर्थ हो अहिले प्रयोग गरिरहेको छ भन्ने अर्थ हो अर्को 3 नम्बरमा हेरौँ के छ अरे वा दौ यु इमी देशका अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो ठीक छ अनि हाइते वा इके नाइ तो यु इमी देश हाइते वा इके नाइ तो यु इमी देश बस्न मनाइ छ भन्ने अर्थ हो अब यहाँ माथि हेर्नु के छ यहाँ चाहिँ पुलिस हैन पुलिस पुरै अगाडि बसेछ यहाँ पुलिसको कार भयो ठीक छ यहाँ ताची इरी किन्सी ताची मास भनेको उभिनु इरी मास भनेको छिर्नु किन्सी भनेको मनाइ छ है उभिन छिर्न मनाइ छ मतलब नै छिर्न मनाइ छ है त यो चाहिँ ताची इरी किन्सी लेखेको हुन्छ है ठीक छ हाइते वा इके नाइ तो यु इमी देश बस्न मनाइ छ भन्ने अर्थ हो अर्को हेरौँ 4 नम्बरमा के छ अरे वा दौ यु इमी देशका अरे वा दौ यु इमी देशका उ त्यो के भन्ने अर्थ हो अनि आबु नाइ तो यु इमी देश है आबु नाइ तो यु इमी देश खतरा भन्ने अर्थ हो ठीक छ
यो नर्मली चाहिँ यो जो पोइजनहरू हो है, ठिक छ। आबुनाई त यो इमिडियस यो चाहिँ आबुनाई छ भनेर भन्ने अर्थ हो। सकिन्छ नि त। ल अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा। है 7 नम्बरको पोइन्टहरू हेरौँ है। सुरुमा के छ त्यहाँ चाहिँ हामीलाई चाहिँ एउटा ब्राकेटभन्दा बाहिर दिएको छ, एउटा चाहिँ ब्राकेटभित्र दिएको छ है। ल इक्जाम्पल बुकमै हेरौँ, हामीले सिधै 1 नम्बरमा हेरौँ। 1 नम्बरको पोइन्ट हेरौँ सुरुमा बुकमा है। सेन्से लेखा छ बाहिरपट्टि, टिचर खान्जी नो सिकेन वा राइसु नो खायो विदेश है। खान्जीको इक्जाम चाहिँ आउने हप्ताको मङ्गलबार हो भनेको छ हैन त। अब यसलाई हामीले के गर्नु पर्यो, सेन्से वा नान्तो इत्ते मास्ताका, सेन्से वा नान्तो इत्ते मास्ताका। सेन्सेले के भन्नुभयो भनेकै, सेन्सेले के भन्नुभयो, सेन्से वा नान्तो इत्ते मास्ताका सरले के भन्नुभयो अनि के भन्नु पर्यो, खान्जी नो सिकेन वा राइसु नो खायोबी दातो इत्ते मास्ता। ठिक छ, यो चाहिँ नाउन हो, त्यही भएर पछाडिपट्टि दा लगाएको है त। ठिक छ, खान्जी नो सिकेन वा राइसु नो खायोबी दातो इत्ते इमासिता। खान्जी नो सिकेन वा राइसु नो खायोबी दातो इत्ते इमासिता। ठिक छ हैन। खान्जीको परीक्षा आउने हप्ताको मङ्गलबार हो भनेर भन्नुभयो। खान्जीको परीक्षा आउने हप्ताको मङ्गलबार हो भनेर भन्नुभयो। अर्को हेरौँ 2 नम्बरमा बुकमा हेरौँ सुरुमा के लेखेको छ, सुजुकी सान है, सुजुकी जी अनि ब्राकेटमा के लेखेको छ, मितिङ्गुनी सुसेकी देखिमासेन। मितिङ्गुनी सुसेकी देखिमासेन भने के हो, मिटिङमा चाहिँ एटेन्ड गर्न उपस्थित हुन सक्दिन भन्नु भनेको छ हैन। अब सुरुमा हामीले के गर्नु पर्यो, सुजुकी सान वा नान्तो इत्ते मास्ताका है। सुजुकी सान वा नान्तो इत्ते मास्ताका, सुजुकी जीले के भन्नुभयो, सुजुकी सान वा नान्तो इत्ते मास्ताका, सुजुकी जीले के भन्नुभयो। अन्त ब्राकेटमा के थियो, मितिङ्गुनी सुसेकी देखिमासेन थियो हैन। सर्ट फर्म लाने है त्यसको चाहिँ के छ, मितिङ्गुनी सुसेकी देखि नै तो इत्ते मास्ता है। मितिङ्गुनी सुसेकी देखि नै तो इत्ते मास्ता है। मिटिङमा उपस्थित हुन सक्दिन भनेर भन्नुभयो। देखि मासेन सर्ट फर्म के हुन्छ, देखि नै तो इत्ते इमासिता। सकिन्छ नि त। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा, त्यहाँ के दिएको छ, वात्तो सान अनि केही साचुए इकिमास है। केही साचु भने के हो, पुलिस स्टेसनतिर जान्छु। वात्तोजी पुलिस स्टेसनतिर जान्छु। ल यसलाई हामीले मिलाएर लेख्नु पर्यो। सुरुमा के लेख्नु पर्यो, वात्तो सान वा नान्तो इत्ते इमासिताका, वात्तो सान वा नान्तो इत्ते इमासिताका। वात्तोजीले के भन्नुभयो, वात्तोजीले के भन्नुभयो, वात्तो सान वा नान्तो इत्ते इमासिताका, वात्तोजीले के भन्नुभयो अनि केही साचुए इकुतो इत्ते इमासिता, केही साचुए इकुतो इत्ते इमासिता। पुलिस स्टेसनतिर जान्छु भनेर भन्नुभयो। ठिक छ, पुलिस स्टेसनतिर जान्छु भनेर भन्नुभयो। ठिक छ हैन। अब अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ, सुमित्तो सान भनेको छ, सुमित्तो जी निमोचुवा के साचुकी मास्ता, सामान चाहिँ बिहान पुग्यो भनेर भनेको छ हैन त। ठिक छ, अब यसलाई हामीले के गर्नु पर्यो, सुरुमा क्वेसनमा आउनु पर्यो, सुमित्तो सान वा नान्तो इत्ते मास्ताका, सुमित्तो सान वा नान्तो इत्ते मास्ताका। सुमित्तोजीले के भन्नुभयो, सुमित्तोजीले के भन्नुभयो अनि निमोचुवा के सा चुइता, चुकी मास्ताको सर्ट फर्म के हुन्छ, चुइता तो इत्ते मास्ता है। निमोचुवा के सा चुइता तो इत्ते मास्ता। सामान आज बिहान पुग्यो भनेर भन्नुभयो। सामान आज बिहान पुग्यो भनेर भन्नुभयो है त। ल अब नेक्स्ट हेरौँ 8 नम्बरमा है। 8 नम्बरमा त्यहाँ दिएको पोइन्टहरू छ, एउटा चाहिँ ब्राकेटभित्र अर्को चाहिँ बाहिर छ है। ल सुरुमा यसमा हामीले इक्जाम्पल बुकमै हेर्नु है। 1 नम्बर हेरौँ हामीले। 1 नम्बरमा के भनेको छ, सेन्से लेखा छ हैन टिचर। ठिक छ, अनि के रहेछ भित्रपट्टि, केउवा याक्युनो रेन्स्युनी इकेमासेन, केउवा याक्युनो रेन्स्युनी इकेमासेन। आज याक्युको बेसबलको अभ्यासमा जान सक्दिन भनेको छ हैन त। अब हामीले के गर्नु पर्यो, सेन्सेनी केउवा। यसलाई त हामीले के गर्ने भन्दाखेरि यो कुरा चाहिँ सेन्सेलाई चाहिँ पुर्याइदिनु भनिदिनु भनेर भन्ने है यो चाहिँ। ठिक छ, अब एउटाले नोटिस पठाएको छ, आफू चाहिँ बिचको मिडल मान्छे भएर अनि अर्को मान्छेसम्म चाहिँ यो कुरा पुर्याइदिनु पर्यो भन्ने कुरा है त। सेन्सेनी है, सेन्सेनी नि चाहिँ पार्टिकल जोडेको, सेन्सेनी केउवा याक्युनो रेन्स्युनी इके नाइ तो चुता यति दाके मासेन का, सेन्सेनी केउवा याक्युनो रेन्स्युनी
इके नाइ तो चुताएते इतदाके मासेनका सरलाई आज बेसबलको अभ्यासमा जान सक्दिन भनेर भनिदिनु हुन्न त है ठीक छ सरलाई आज बेसबलको अभ्यासमा जान सक्दिन भनेर भनिदिनु हुन्न त भनेको छ हैन सेन्से नि गर्ने अनि लास्टमा चाहिँ इके मासेन छ हैन इके मासेन सर्ट फर्म के हुन्छ इके नाइ अनि बाँकीको तो चुताएते मासेनका चाहिँ यो चाहिँ अलग्गै फर्म हो है यो चाहिँ केही कुरा मेसेज अर्को मान्छे पुर्याउनु पर्दा चाहिँ यो फर्म चाहिँ प्रयोग गरिन्छ है त ठीक छ सेन्से नि क्युवा या क्युनो रेन्स्यु नि इके नाइ तो चुताएते मासेनका सरलाई आज बेसबलको अभ्यास जान सक्दिन भनेर भनिदिनु हुन्न त भनेर भनेको छ हैन त ल अर्को 2 नम्बरमा हेरौँ त्यहाँदेखिको पोइन्ट हेरौँ सुरुमा के लेखेको छ वातानाबे सान वातानाबे जी गोजी हान नि एकिदे मात्ते मास है 5:30 बजे स्टेसनमा कुरिरहन्छु भनेको छ हैन त अब यसलाई के गर्नु पर्यो वातानाबे सान पहाड के थप्ने नि थप्ने हैन त वातानाबे सान नि गोजी हान नि एकिदे मात्ते इरु है मात्ते इमासको मात्ते इरु बनाएको है इमासको सर्ट फर्म इरु गोजी हान्नी एकिदे मात्ते इरु तो चुताएते इतदाके मासेनका वातानाबे सान्नी गोजी हान्नी एकिदे मात्ते इरु तो चुताएते इतदाके मासेनका वातानाबे जीलाई 5:30 बजे स्टेसनमा कुरिरहन्छु भनेर भनिदिनु हुन्न त है ठीक छ वातानाबे जीलाई 5:30 बजे स्टेसनमा कुरिरहन्छु भनेर भनिदिनु हुन्न त भन्नु भनेको छ है त ठीक छ अब 3 मा हेरौँ 3 नम्बरमा के छ 3 नम्बर छ नाकामुरा बोस आसितावा चुगौगा वारुई देश भोलि चाहिँ टाइम टेबल चाहिँ खराब छ भन्न पर्यो हैन त समय खराब छ ठीक छ भने मतलब बिजी छु भन्न खोजेको यो चाहिँ ठीक छ सुरुमा के भन्नु पर्यो नाकामुरा खाच्यो नि पार्टिकल लाउनु पर्यो हैन अनि आसितावा चुगौगा वारुई है इयरजेडी आएको भएर केही पनि चेन्ज नगर्ने लास्टको देश मात्रै हटाउने वारुई तो चुताएते इतदाके मासेनका नाकामुरा खाच्यो ने आसितावा चुगौगा वारुई तो चुताएते इतदाके मासेनका नाकामुरा बोसलाई भोलि समय खराब छ भनेर भनिदिनु हुन्न त भन्नु भनेको है त ठीक छ नाकामुरा बोसलाई भोलि समय खराब छ भनेर भनिदिनु हुन्न त यो भनेको चाहिँ म बिजी छु भनेर भनेको है त ल अर्को हेरौँ 4 नम्बरमा बुच्यो लेखेको छ हैन बोस रोन्दोन्नो होटेल याको सिमास्ता लन्डनको होटल चाहिँ बुक गरिसके भनेको छ हैन त ल अब हामीले के गर्नु पर्यो खाच्यो नि है यहाँ बुच्यो हुनु पर्ने खाच्यो लेखेको छ है यो चाहिँ बु है ठीक छ मिस्टेक भएछ यो बुच्यो लेख्नु पर्ने ल बुच्यो नि रोन्दोन्नो होटेल याको सिमासिताको के गर्नु पर्यो सिता तो चुताएते इतदाके मासेनका बुच्यो नि रोन्दोन्नो होटेल याको सिता तो चुताएते इतदाके मासेनका बोसलाई लन्डनको होटल बुक गरे भनेर भनिदिनु हुन्न त है बोसलाई लन्डनको होटल बुक गरे भनेर भनिदिनु हुन्न त ल भिडियो लामो हुन्छ त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरौँ है त पार्ट 2 ल यहाँसम्म तपाईँहरूले के नबुझेको छ भने यु क्यान कन्ट्याक्ट मी डाइरेक्टली है इन्स्टामा अथवा फेसबुकमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ सकेसम्म अलवेज देयर फर यु गाइज है गम्मते कुदासाई है ल मिनासान गम्मारी मास्यो अनि केही पनि प्रब्लम छ भने चाहिँ यु क्यान कन्ट्याक्ट मी डाइरेक्टली है अल द बेस्ट मिनासामा गम्मते कुदासाई बाई बाई